प्रिय श्रोता स्वागत छ नागरिक सवालमा म नारायण अवस्थी प्रविधिमा रामकुमारजी र छोटुजीले मलाई सहयोग गरिराख्नु भएको छ नागरिक सवालमा आज मैले संवाद गर्नको लागि नेकपा एमाले प्रदेश कमिटीका सचिव नेकपा एमालेको प्रदेश प्रतिबद्धता पत्र मस्यौदा समितिका संयोजक समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ प्रदेश प्रदेश सभा सदस्यका लागि धर्मराज पाठक उहाँलाई निम्त्याएको छु हिजो मात्रै नेकपा एमाले सुदूरपश्चिमले प्रदेश सभा निर्वाचन 2079 को नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो पार्टीको घोषणा पत्र अथवा प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ म त्यो सन्दर्भमा नि उहाँसँग कुराकानी गर्नेछु पार्टीको प्रदेश सचिव हुनुहुन्छ प्रदेशभरिकै समग्र नेकपा एमालेको चुनावी स्थिति के छ भनेर म उहाँसँग कुराकानी गर्नेछु बढी जसो समयमा प्रतिबद्धतामा केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछु नेकपा एमाले प्रदेश नेकपा एमाले प्रदेशमा आफ्नो घोषणा पत्र सार्वजनिक गरेको छ नेकपा एमालेको प्रदेशमा सरकार भयो भने पाँच वर्षमा उसले के गर्ने भन्ने कुरा एउटा मार्ग चित्र प्रस्तुत गरेको छ अन्य पार्टीहरूको सन्दर्भमा पनि यो आउनुपर्ने हो तर मलाई लाग्छ अहिलेसम्म उहाँहरूले प्रदेशको घोषणा पत्र जारी गर्नुभएको छैन सम्भवतः आउला पनि तर आज हामी पाँच वर्षमा एमालेको सङ्कल्प के हो त सुन्दर सुदूरपश्चिम समृद्ध सुदूरपश्चिम बनाउन पाँच वर्षमा नेकपा एमालेको सङ्कल्प भनेर उहाँहरूले चाहिँ सार्वजनिक गर्नुभएको छ स्वागत छ यहाँलाई नागरिक सवाल धन्यवाद आराम हुनुहुन्छ सन्चै छु यहाँ चाहिँ यो प्रतिबद्धता मस्यौदा समितिको संयोजक पार्टीको प्रदेश कमिटीको सचिव हुनुहुन्छ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ पहिलो प्रश्न यहाँलाई के छ नेकपा एमालेको समग्र स्थिति प्रदेशमा हामी सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टीको अवस्था राम्रो छ निर्वाचनको अहिलेसम्मको प्रारम्भिक हामीले अनुमान हेर्दाखेरि हामीले सुदूरपश्चिम प्रदेशमा एमाले आफ्नो सरकार बनाउने अवस्था चाहिँ हामी देखिरहेका चाहिँ छौँ र प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी बहुमत सिट सङ्ख्या चाहिँ नेकपा एमाले विजय प्राप्त गर्छ भन्ने अनुमान लिएर चाहिँ बसेका चाहिँ छौँ हिजो पार्टीको इन्चार्जले पनि यो कुरा भन्नुभएको थियो 30 जति प्रदेशमा हाम्रो आउँछ सिट 10 हामी चाहिँ सङ्घमा जित्छौँ भनेको यो तपाईँहरूको प्रारम्भिक अहिलेको सम्मको अनुमान हामी सङ्ख्या नै तोकेर भन्ने भन्दा पनि सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले पहिलो पार्टीको रूपमा स्थापित हुन्छ र हामी सरकार बनाउँछौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका चाहिँ छौँ र प्रतिनिधि सभाको निर्वाचन 16 सिटको सङ्ख्यामा चाहिँ हामी बहुमत सङ्ख्या चाहिँ नेकपा एमाले नै विजय प्राप्त गर्छ भन्ने अहिलेसम्मको हाम्रो धारणा रहेको चाहिँ छ गठबन्धनमा 5 दल छ तपाईँहरू एक्लै गठबन्धनमा 5 दल हुनु नहुनु त्यति धेरै हामीलाई अर्थ राख्दैन किनभने 5 दल गठबन्धन हुनुले पनि के कुरा सङ्केत गर्छ भने एमाले विजय हुन्छ भन्ने कुरा यदि उहाँहरू एक्लै एक्लै एमालेसँग सामना गर्न सक्ने ल्याकत क्षमता बरकत हुन्थ्यो भने त एक्लै एक्लै चुनावमा आउनुहुन्थ्यो गठबन्धन भनेको त के भने कमजोरीको धोतक हो जो कमजोरहरू हुन्छन् उसले गठबन्धन गर्छ बलिया सक्षमले चाहिँ गठबन्धन गरेको दुनियाँमा काहीँ चाहिँ छैन र सबै 5 दल लगायतका विचार सिद्धान्त नीति अलग अलग भएका विचार बोकेका राजनीतिक दलहरू एउटा राजनीतिक दलका पछाडि तपाईँको चाहिँ गठबन्धन गरिरहेका छन् जसको कुनै राजनीतिक उद्देश्य पनि छैन कुनै सिद्धान्तको गन्तव्य पनि छैन कुनै विकासका एजेन्डा पनि छैनन् मात्र नेकपा एमालेलाई हराउनको लागि नेकपा एमालेका विरुद्धमा जुन गठबन्धन गरिएको छ त्यसलाई चाहिँ जनताले पत्याउँछन् जस्तो त हामीलाई लाग्दैन किनभने यो गठबन्धन भनेको यसको कुनै राजनीतिक अथवा सैद्धान्तिक आधार चाहिँ जस्तो हामीलाई लाग्दैन र विकास र एजेन्डाको आधार पनि यो गठबन्धनसँग चाहिँ छैन किनभने यो गठबन्धनको निर्माण तपाईँले हेर्नुहुन्छ भने गठबन्धनको निर्माणको पृष्ठभूमि नै तपाईँको चाहिँ के भने अलि तपाईँको चाहिँ के भने अपवित्र खालको असंवैधानिक खालको जनविरोधी खालको चाहिँ देखिएको चाहिँ छ यो गठबन्धन अदालतले 80 घन्टाभित्र फलानालाई प्रधानमन्त्री बना भनेर परमादेश जारी गरेका आधारमा निर्माण गरिएको गठबन्धन एउटा गठबन्धन किनभने त्यो परमादेश कसरी जारी गरियो किन जारी गरियो त्यसका भित्रका पछाडिका भित्री कारणहरू के थिए भन्ने कुरा त चोलेन्द्र शमशेर राणा जसले प्रधान न्यायाधीश जसले परमादेश जारी गर्नुभयो उहाँले सबै छतातुल्लो पारिदिनु भएको चाहिँ छ अर्को समाजवादी पार्टीको कुरा गर्नुहुन्छ भने त्यो पार्टीलाई चाहिँ त अवैध रूपमा जन्माइयो किनभने एउटा राजनीतिक दललाई विभाजन गर्नका लागि रातारात अध्यादेश ल्याउने
अनि रातारात अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने त्यसपछि गर्दै पार्टी विभाजन भइसकेपछि फेरि त्यो अध्यादेश फिर्ता लिने गरेर समाजवादी पार्टी जन्मायो अनि माओवादी पार्टी हिजो तपाईको चाहिँ के भने उसको पृष्ठभूमि जो हेर्नुहुन्छ अरे सबै नेपाली जनतालाई चाहिँ थाहा छ कुरा सरकार तपाईको चाहिँ के धेरै उग्र कुराहरू धेरै क्रान्तिकारी कुराहरू तर हिजो जुन राजनीतिक दलसँग उनीहरूले असहमति जराएर बाहिर गए जसको चाहिँ तपाईको चाहिँ एकातिर टाउकाको मूल्य राख्ने टाउकाको मूल्य तोक्ने अर्कोतिर चाहिँ तपाईको चाहिँ के भने कांग्रेसकै प्रधानमन्त्रीको टाउकोमा तपाईको चाहिँ के भने बम प्रहार गर्ने त्यस्ता राजनीतिक शक्तिहरू का बीचमा चाहिँ जो अहिले गठबन्धन बनिरहेको छ त्यस्तो खालको माओवादी पृष्ठभूमि छ र यस्ता खालका पृष्ठभूमिबाट बनेको यो गठबन्धनले तपाईको चाहिँ जनताको मत जनताको विश्वास जित्छ भन्ने हामीले लाग्दैन हामी नेकपा एमालेले अहिले अगाडि ल्याएको विचार हामीले ल्याएको नीति हामीले ल्याएको कार्यक्रम र योभन्दा अगाडि चाहे 51 सालको कुरा गर्नुहुन्छ चाहे गएको केपी ओली नेतृत्वको सरकारले गरेका विकास र समृद्धिका पक्षमा राष्ट्रिय स्वाधीनताका पक्षमा गरेका कामहरू हेर्नुहुन्छ ती सबैका आधारमा चाहिँ के भने जनताले सबै कुरा बुझेका चाहिँ छन् र यो चुनावमा नेकपा एमालेको पक्षमा मतदान गर्छन् र गठबन्धनलाई चाहिँ हामी चाहिँ परास्त गर्छौँ मङ्सिर 4 गते परमादेशलाई विस्थापन गर्ने र जनादेशलाई स्थापन गर्ने कुरामा चाहिँ अगाडि जनताले चाहिँ साथ दिनेछन् भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ अहिले तपाईँहरूले यो गठबन्धनलाई अपवित्र भनिराख्दाखेरि 74 त यस्तै गठबन्धनबाट तपाईँहरूले बहुमतै प्राप्त गर्नुभयो त्यतिखेरको गठबन्धन र अहिलेको गठबन्धनमा केही चाहिँ सैद्धान्तिक नीतिगत भिन्नताहरू चाहिँ छन् हामीले के भनेका थियौँ त्यतिखेर गठबन्धन गर्दाखेरि नेपालको वामपन्थी आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलन को पक्षमा लागिरहेका राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ जसको आधारभूत सारभूत सबै कुरा नमिले पनि आधारभूत कुराहरू चाहिँ तपाईँको चाहिँ के भने एक ठाउँमा हुन्छन् भन्ने हिसाबले हामीले गठबन्धन गऱ्यौँ तर त्यो गठबन्धन गरिसकेपछि त्यसका आधारमा त्यो गठबन्धन गरिएको चाहिँ थियो र त्यो गठबन्धन गरिसकेपछि तपाईँको चाहिँ के भने त्यो गठबन्धनकारी शक्तिहरूको बिचमा हाम्रो पार्टी त्यति बेला चाहिँ गठबन्धन गऱ्यौँ सुरुमा चुनावी गठबन्धन मात्र थियो चुनावपछि तपाईँको चाहिँ के भने पार्टी एकता गऱ्यौँ पार्टी एकता गरिसकेपछि पार्टीभित्र तपाईँको चाहिँ के भने विभिन्न खालका षड्यन्त्रमूलक तानाबानाहरू चाहिँ देखिए खास गरिकन के भयो भने दुईवटा प्रवृत्ति चाहिँ अलि बढ्ता ढङ्गले मुखरित भयो एउटा हिजो हाम्रो पार्टीभित्रको पार्टी सत्ता र शासन सत्तामा सधैँ हालिमुहाली गर्ने माधव नेपाल कमिटको नेतृत्वको प्रवृत्ति अर्को केपी ओली कमिटलाई केही भइहाल्छ कि त्यसपछि पार्टी कब्जा गर्छौँ भनेर कुत्सित नियतले आएका प्रचण्ड प्रवृत्ति यी दुईवटा प्रवृत्तिका कारणले गर्दाखेरि तपाईँको चाहिँ के भने हाम्रो पार्टी नेतृत्वभित्र प्रहार गरियो र हामीले जो सोचेका थियौँ वामपन्थीहरूको कम्युनिस्टहरूको एकताको आधारमा चाहिँ चुनावमा जाने पार्टी एकता गर्ने र जनताको पक्षमा जनताको जनजीविकाको पक्षमा राष्ट्रियताको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले चाहिँ काम गर्ने भनेका थियौँ त्यो कुरा चाहिँ हामीले सोचे अनुरूप चाहिँ हुन सकेन यो कुरा चाहिँ तपाईँको यो एफएम मार्फत हामी जानकारी गराउन चाहन्छौँ यसमा एमाले नेतृत्वको छैन त्रुटि होइन हामीले त एमाले नेतृत्वको त्रुटि भन्दा पनि त्यो त त्रुटि त प्रष्टाप्रष्टी देखिरहेको चाहिँ छ नि तपाईँको चाहिँ के हामीले चुनावभन्दा अगाडि हामीले के भन्यो भने दुईवटा पार्टी एउटै ठाउँमा मिल्नुपर्छ भन्यौँ गठबन्धन गऱ्यौँ चुनावी गठबन्धन गऱ्यौँ चुनावपछि हामीले पार्टी एकता नै गऱ्यौँ पार्टी एकता गरिसकेपछि पार्टीको नेतृत्वमा सरकार बन्यो र सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई अगाडि सार्यो र तद् अनुरूपका तपाईँका चाहिँ कामहरू चाहिँ अगाडि बढाउने कामहरू चाहिँ भइरहेको थियो र त्यसपछि भयो के त भयो के भन्दाखेरि तपाईँको चाहिँ के भने 5 वर्ष पनि त्यो सरकार चल्न नदिने 5 वर्षसम्म पार्टी अध्यक्ष बन्न नदिने खालका तपाईँको चाहिँ के भने व्यवहारहरू देख्नुभयो नि त मैले भने दुईवटा खालका प्रवृत्ति जो प्रचण्ड प्रवृत्ति र माधव प्रवृत्तिबाट चाहिँ जो देखिए त्यो कारणले गर्दाखेरि भएको हो र एउटा तपाईँको चाहिँ लामो समयसम्म राजनीतिक इतिहास कम्युनिस्ट आन्दोलनको इतिहास भएको व्यक्तिलाई 3-3, 4-4 पटक सडकबाट कारवाही गरे 3 पटक तपाईँको चाहिँ के भने संसदीय दलको नेताबाट चाहिँ कारवाही गर्नुपर्ने अवस्था आयो अनि नियत के रहेछ त भन्ने कुरा त प्रष्टै देखिएन त्यो मात्रै होइन उहाँहरू त मलाई त अहिले के लाग्छ भने प्रचण्ड प्रवृत्ति र माधव प्रवृत्ति भनेको त देशभित्र मात्रै होइन देश बाहिरका कतिपय स्वार्थ समूहका गोटीको रूपमा चाहिँ काम गरे किन त्यो त अहिले त प्रष्ट देखियो नि हामीले राष्ट्रिय स्वाधीनताको पक्षमा चुच्चे नक्सा जारी गऱ्यौँ हामीले कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो हो भन्यौँ अहिले कतिपय राजनीतिक शक्तिहरूले त्यो हाम्रो होसम्म भन्न सकिरहेका चाहिँ छैनन् हामीले नाकाबन्दीको बेलामा चाहिँ नाकाबन्दी हो भनेर दृढतापूर्वक भन्यौँ त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ के भने आफ्ना अडानहरूलाई चाहिँ राख्यौँ कतिपय राजनीतिक दलहरूले त्यसलाई नाकाबन्दी हो भन्न सकेनन् हामीले के भन्यो भने जनसङ्ख्या भूगोलका हिसाबले कुनै देशहरू साना ठुला होलान् तर सार्वभौम सत्ताका हिसाबले सबै देश समान हुन् चीन भारत नेपाल समान हो केपी ओली सी जिनपिङ अथवा नरेन्द्र मोदी
tapi aku samaan hasilnya kan begitu nubanyo. Ini semua kurang hari ini tapi kati punya sakti orang lagi, tiap kurang itu mohon pordeh gitu kan. Khas kali ini amle, rastis swadin tak kupat sih ma, rastis tapi aku cakini akhanda tak kupat sih ma, sarbami tak kupat sih ma, hamilin liyeka adaan aru kati punya desi bidesi sakti orang lagi mohon pordeh gitu kan. Tiuska goti, tiusku cakini tapi aku cakini, hamri tapi aku cakini dikhirkan niaga pakai patra aru cakini, abahnya aku cakini awasah dikinca, jaska kandli kata tapi aku cakini. संसद विघटन देखि लिएर परमादेश जारी देखि लिएर अहिले सम्मको अवस्था सम्म यहाँ पुग्यो यो कुरा त तपाईको चाहिँ के भने अरु कुरा जानै पर्दैन चोलेन्द्र शमशेर जी को अन्तर्वार्ता तपाईहरु सबैहरुले सुन्नु भएको होला मिडियामा आएको थियो मिनेन्द्र रिजाल को अन्तर्वार्ता सुन्दा हुन्छ नि त परमादेश किन जारी बारे छ कसरी प्रयोग भएका रहेछन् कलाई ललिता निवास प्रकरणमा बचाउनको लागि कसैको पार्टीका 14 सांसदलाई चाहिँ कारबाहीबाट बचाउनको लागि कुनै एउटा अमुक पार्टीलाई बचाइदिनका लागि चाहिँ परमादेश नै जारी बारे छ सबै कुरा त यो सतहमा त छताछुल्ल भयो नि त हिजो हेर्दाखेरि तपाईको नेपथ्यमा थिए अहिले सबै छताछुल्ल छन् भन्ने कुरा चाहिँ राख्न चाहन्छु अब यो एमालेको र गठबन्धनको स्थितिको हामीले छोटो समीक्षा गर्यौं अब तपाईहरुले प्रदेशमा बहुमत ल्याउने भनेर चाहिँ अब सबै राजनीतिक दल कति हुन्छ तपाईहरुले पनि भनिराख्नु भएको छ सरकार गठन गर्ने किसिमको बहुमत आउँछ प्रदेशमा भनेर त्यसको लागि एउटा 5 वर्षे मार्गचित्र होइ प्रतिबद्धता तपाईहरुले निकाल्नु भएको छ यो प्रतिबद्धतामा नेकपा एमालेको सरकार भयो भने के हुन्छ सविस्तार अब चाहिँ जस्तो अब तपाईले एक नम्बरमै छ प्रदेश सुशासनको आधार नीतिगत र संरचनागत क्षेत्रमा सुधार भनेर चाहिँ के भन्न खोज्नु भो अब हामीले अहिलेको निर्वाचनमा नेपाली जनता खासगरी सुदूरपश्चिमवासीले चाहिँ नेकपा एमालेको पक्षमा मतदान गर्नुभयो र नेकपा एमालेले हामीले चाहिँ सरकार बनाउने अवस्था आउने चाहिँ यो चुनावपछि रहेको अवस्थामा चाहिँ हामीले चाहिँ गर्ने प्रतिबद्धताहरू हिजो सार्वजनिक गरेका चाहिँ छौं त्यसमा हामीले सुशासन विकास र समृद्धिको आधार सुदूरपश्चिम प्रदेशमा एमालेको सरकार भन्ने नारालाई चाहिँ अगाडि सारेर हामीले 27 वटा विषयगत क्षेत्रहरूमा चाहिँ केन्द्रित रहेर पार्टीको प्रदेशको चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक गरेका चाहिँ छौं त्यसमा हामीले चाहिँ पहिलो कुरा चाहिँ प्रदेशको सुशासनको आधार नीतिगत र संरचनागत क्षेत्रमा चाहिँ सुधार भन्ने कुरालाई चाहिँ पार्टीको पहिलो प्रतिबद्धताको कुरा गरेका चाहिँ छौं र अहिले त्यो कुरा किन राख्यौं भने गएको हामीले यो 5 वर्षको संघीयताको अभ्यास र प्रदेश सरकारले गरेका काम कारबाहीहरुको सिकाइ एउटा महत्त्वपूर्ण कुरा के भयो भने कि हामीले गभर्नन्सलाई सुशासनलाई चाहिँ बलियो र सुदृढ बनाउन सकेनौं जसका कारणले गर्दाखेरि के भयो भने यो प्रदेश त्यति धेरै फंक्शनेबल कार्य गर्न सक्ने पनि भएन र जनताको अपेक्षालाई पनि त्यसले पूरा गर्न सकेन त्यसको एउटा महत्त्वपूर्ण तपाईको चाहिँ के भने ग्यापको रूपमा चाहिँ सुशासन प्रभावकारी नभएका कारणले गर्दा भयो भन्ने चाहिँ हामीले ठम्याई गरेका छौं र त्यसले गर्दा यो प्रतिबद्धता राखेका हौं र यसमा भन्न खोजेको कुरा के भने कि हामीसँग हामीले नीतिगत कुराहरू चाहिँ के प्रबन्धहरू मिलायौं पहिलो कुरा नीति नै कसरी बनायौं बनाएका नीति कानूनहरूलाई कसरी कार्यान्वयन गर्यौं भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो यो प्रदेशका सन्दर्भमा कतिपय कानूनहरू निर्माण गर्दाखेरि हतारमा निर्माण गरिए कतिपय कपी पेस्ट पनि भएका तपाईहरुले चाहिँ उदाहरण देख्नु भएको चाहिँ छ र त्यति धेरै प्रभावकारी पनि भएनन् कानूनमा पनि आएनन् जस्तो उदाहरणका लागि तपाईको मिडिया सम्बन्धी ऐनकै उदाहरण लिनुहुन्छ भने त्यसमा थुप्रै विवाद रह्यो दुग्ध विकास बोर्ड सम्बन्धी ऐनको कुरा गर्नु चाहिँ त्यो कार्यान्वयनमा चाहिँ आएन त्यसा थुप्रै तपाईको चाहिँ के भने नीतिगत समस्याहरू चाहिँ देखियो र पहिला तपाईको चाहिँ के नि प्रदेशको चाहिँ समृद्धि र विकासलाई चाहिँ अगाडि बढाउने हो भने सुशासन राम्रो हुनु पर्यो त्यसका लागि हामीले के नि नीति र कानूनको क्षेत्रमा हामीले राम्रो बन्नु पर्यो र अहिलेको सरकारले के गर्यो भने उल्टो पनि काम गरेको छ जस्तो एउटा सामान्य उदाहरण दिन्छु तपाईको चाहिँ के नि जनस्वास्थ्य ऐन तपाईको चाहिँ के भने पहिल्यै आइसक्यो पहिले यो सरकारले ल्यायो प्रदेश सरकारले तर नीति चाहिँ अहिले बन्दै छ जनस्वास्थ्य सम्बन्धी त्यो उल्टो काम गर्यो त्यसैले हामीले के भन्दै गएका छौं भने कि हामी कानून बन्ने कुरा प्रक्रिया देखि लिएर कानूनको कारण सम्म त्यसलाई चाहिने आवश्यक नीतिगत प्रबन्धहरू र त्यो नीति अनुसारको कानूनहरू र कानून अनुसारको तपाईको चाहिँ के नि संरचनाहरू मेकानिजमहरू जो भन्छन् त्यो चाहिँ व्यवस्थित रूपले बन्नुपर्छ अहिले यो बीचमा चाहिँ हामीले त्यसलाई त्यति धेरै व्यवस्थित गर्न सकेनौँ हतारमा बन्यौँ कतिपय नीति कानून नै बनिसकेका चाहिँ छैनन् कतिपय बनेका पनि प्रभावकारी छैनन् भन्ने कुरा चाहिँ हामीले यो कुरामा चाहिँ उठाउन खोजेको चाहिँ यो कुरा हो र अर्को कुरा हामीले के भनेका छौँ भने हामी 20 वर्षको एउटा मार्गचित्र रोडम्याप चाहिँ प्रदेशको विकास र समृद्धिको कस्तो हुन्छ त्यसको नीतिगत कुराहरूले ल्याउँछौँ त्यो नीतिगत कुराहरूको आधारमा हामीले के गर्छौँ भने प्राथमिकीकरण गर्छौँ
कि दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू यी हुन् मध्यकालमा गर्नुपर्ने कामहरू यी हुन् अल्पकालमा गर्ने कामहरू यी हुन् त्यसका प्राथमिकीकरण गर्छौं र त्यसका आधारमा सबै स्रोतहरूको विनियोजन गर्ने कुरा चाहे त्यो हाम्रो प्रदेश सरकारको होस् अथवा निजी क्षेत्रको होस् अथवा अरू कुनै दात्री निकायका क्षेत्रका सहयोग त्यसमा चाहिँ केन्द्रित गर्ने यो भन्दा अगाडि के भयो भने तपाईले लेख्नु भागभण्डाका आधारमा कमिसनका आधारमा योजनाहरू बन्ने कामहरू चाहिँ गरी त्यसको अन्त्य गर्नुपर्छ भने हामीले के भन्यो भने भागभण्डाका आधारमा होइन प्राथमिकताको आधारमा योजना भन्ने नीति हामीले प्रतिबद्धता पत्रमा चाहिँ यो कुरा चाहिँ स्पष्ट रूपमा लेखेका छैछौँ र अर्को योजनाकै सन्दर्भमा कुरा गर्दाखेरि एक लाख दुई लाख पाँच लाखका छरेका योजनाहरू चाहिँ तपाईँले देख्नु पर्यो हामीले के भनेका छौँ भने त्यसरी प्रदेश सरकारले काम गर्दाखेरि त्यो प्रभावकारी हुँदैन प्रदेश सरकारको योजना कम्तीमा यतिभन्दा माथि हामीले के भनेका छौँ प्रदेश निर्वाचन क्षेत्र तहका योजनाहरूभन्दा तलका योजनाहरूमा हामीले लगानी गर्नु हुँदैन हामी त्यसमा बजेट विनियोजन गर्नु हुँदैन त्यो स्थानीय सरकारले चाहिँ काम गरिदिने वातावरण दिनुपर्छ अरू गैर सरकारी क्षेत्रलाई निजी क्षेत्रलाई दिनुपर्छ प्रदेश निर्वाचन क्षेत्रभन्दा माथिका योजनाहरूमा मात्रै तपाईँको चाहिँ प्रदेश सरकारले लगाउनुपर्छ जस्तो पर्यटनकै क्षेत्रमा सामान्य उदाहरण छु एउटा तपाईँ सबैले खेत खेतमा आफ्नो माडो बनाउनको लागि चाहिँ बजेट विनियोजन गरे तर हुनुपर्ने के थियो भने सुदूरपश्चिम ठिकै छ मन्दिरमा पनि लगानी गरौँ नलगानी गर्ने होइन मन्दिरको पनि तपाईँको संरक्षण गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ अझ त्यसलाई पर्यटनसँग जोड्नुपर्छ धार्मिक पर्यटनसँग तर कमसेकम सुदूरपश्चिम प्रदेशका नौवटा प्राथमिक क्षेत्र कुन हुन्छ नौवटा मन्दिरहरू त्यसको विस्तार त्यसको संरक्षण त्यसको प्रवर्धन त्यहाँसम्म पर्यटन पुग्ने कुरा त्यहाँ स्टे गर्ने कुरासँग जोडौँ भन्ने कुरा चाहिँ हाम्रो यो घोषणापत्रले चाहिँ जोड दिएको खोजेको कुरा त्यो नीतिगत कुरा चाहिँ त्यो हो र तपाईँको चाहिँ के अरे हामीले गर्ने कामहरू जो छ त्यसलाई चाहिँ तपाईँको प्राथमिकताको आधारमा गरौँ र सबै स्रोतलाई चाहिँ त्यसैमा केन्द्रित गरौँ भन्नको लागि र अहिले देखिएको चाहिँ के भने सुशासनमा तपाईँको चाहिँ के भने सुशासन नै महत्त्वपूर्ण कुरा हो नीतिगत क्षेत्रमा गरिएका कामहरू र नीतिगत रूपमा चाहिँ संरचनाहरू त्यो अनुसार बनेका संरचनाहरू जो छन् त्यो संरचनाहरू सबल र सुदृढ भयो भने मात्रै तपाईँको चाहिँ के भने विकास र समृद्धि हुन्छ भनेर हामीले यो प्रतिबद्धता पत्रमा जोड दिएका चाहिँ छौँ यो राजस्व सङ्कलन स्रोत व्यवस्थापनका कुराहरूमा पनि तपाईँको फरक देख्छ हामी फरक भन्ने भन्दा पनि के भनिरहेका छौँ भने कि जस्तो राजस्व सङ्कलनमा चाहिँ प्रदेशको हिस्सेदारीको कुरा त्यसै गरिकन राजस्व जेनेरेट गर्ने अभिवृद्धि गर्ने तपाईँको चाहिँ के भने प्रदेशभित्रै पनि राजस्व जेनेरेट गर्ने जसलाई चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारको आम्दानीको रूपमा चाहिँ ल्याउने कुराहरूलाई चाहिँ जोड दिने किनभने हामी योजनाहरू ठुला गर्छौँ ठुला योजना गरेपछि हामीसँग स्रोत भएन भने त्यो योजना त हामी कार्यान्वयन गर्न सक्दैनौँ अहिले तपाईँको चाहिँ के भने हामीले जो प्राप्त गरिरहेको सङ्घले दिइरहेको कुरा यहीँ प्रदेशले चाहिँ बाट प्राप्त भइरहेका जुन स्रोतहरू चाहिँ छन् त्यो स्रोतलाई मात्रै चाहिँ हुँदैन हामीले तपाईँको चाहिँ के भने अब प्रदेशको आफ्नै स्रोत चाहिँ हुनुपर्छ र स्रोतका क्षेत्रहरूको विस्तार गर्नुपर्छ तपाईँको चाहिँ के भने आम्दानी हुने क्षेत्रहरू चाहिँ विस्तार गर्नुपर्छ त्यसको लागि चाहिँ तपाईँको चाहिँ के भने लगानी भित्र्याउने कुरादेखि लिएर यहाँको प्राकृतिक स्रोत सम्पदाको उपयुक्त मात्रामा त्यसको व्यवस्थापन र दोहन गर्ने कुरादेखि लिएर यी कुरा चाहिँ हामीले चाहिँ उठाएका छौँ त्यसले के गर्छ भने प्रदेश सरकारको तपाईँको चाहिँ के भने राजस्व अभिवृद्धि गर्ने उसको आम्दानी अभिवृद्धि गर्ने का क्षेत्रका दायराहरू बढाउने स्रोतहरूमा चाहिँ हाम्रो चाहिँ दायरा बढाउने काम गर्छ जसले हामीले के गर्छौँ भने त्यो स्रोतलाई विकासका योजनाहरूमा विकास र समृद्धिसँग जोडेका योजनाहरूमा चाहिँ लगानी गर्छौँ भन्ने कुरा चाहिँ उठाएका छौँ नागरिक हितको सुरक्षा पनि हामी गर्छौँ भन्नुभएको छ प्रदेशवासीको अधिकारको रक्षा अब यसमा जस्तो यहाँहरूले एउटा असुरक्षित यो प्रतिवर्ष खाद्य असुरक्षित 5,000 परिवारलाई मुख्यमन्त्री कामका लागि खाद्यान्न तथा नगद कार्यक्रम मार्फत खाद्य सुरक्षा सुनिश्चित गरिनेछ भनेर भन्नुभएको छ यो चाहिँ प्रधानमन्त्री स्वरोजगार टाइपको होइन यसमा भन्न खोजेको कुरा के हो भने हामीले यो भइरहेकै स्रोतलाई व्यवस्थापन गर्ने हो मान्छेले किनकि यो ठुलो कुरा ल्यायो यो गर्न नसक्ने कामहरू गरियो भन्ने कुरा जस्तो तपाईँको भौतिक पूर्वाधार मन्त्रालयले गर्ने योजनाहरू जो हुन्छन् जसमा सघन रूपमा लेबर लाग्छ श्रम लाग्छ त्यस्ता योजनाहरूमा चाहिँ तपाईँले हामीले के गर्ने भनिरहेका छौँ भने ती योजनाहरूमा चाहिँ तपाईँको चाहिँ के भने कामको लागि खाद्यान्नको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने मुख्यमन्त्री कामको लागि खाद्यान्न भनेर नै हामीले नामाङ्कन गरेका छैछौँ त्यो योजनाहरूमा के हुन्छ भने जसमा धेरै लेबर हुन्छ नि लाग्छ नि श्रम धेरै लाग्छ तपाईँको चाहिँ अध्यक्ष श्रम हुन्छ त्यसमा पनि अध्यक्ष श्रम लाग्छ नि त्यसमा चाहिँ तपाईँको चाहिँ गरिब सीमान्तीकृत तपाईँको चाहिँ अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू जो तपाईँको त्यो श्रममा लाग्छन् उनीहरूलाई निशुल्क चाहिँ तपाईँको चाहिँ खाद्यान्न अथवा उनीहरूलाई उनीहरूको खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने भन्दा उहाँहरूलाई के गर्ने भने काममा संलग्न गराउने त्यस्ता लेबर इन्टेन्सिभ कामहरूमा तपाईँको चाहिँ के भने उहाँहरूलाई संलग्न गराउने त्यो बापत तपाईँको चाहिँ के भने उहाँहरूलाई काम अथवा नगद उपलब्ध गराएर उहाँहरूको खाद्य सुरक्षालाई चाहिँ सुनिश्चित गर्ने भनेको कुरा हो चाहिँ उसलाई चाहिँ हामीले अगाडि सारिरहेका छौँ र प्रदेशभित्र गर्ने जुन तपाईँको चाहिँ के भने योजनाहरू छन् त्यसको हामी पहिचान गर्छौँ सबै योजनामा यो लागू हुँदैन जसमा चाहिँ तपाईँको चाहिँ के भने लेबर बढ्ता लाग्छ श्रम बढ्ता लाग्छ त्यस्ता खालका योजनाहरूमा हामीले के भनिरहेका छौँ भने त्यसमा चाहिँ तपाईँको चाहिँ बेरोजगार अनि त्यसै गरी गरिब विपन्न
र तपाईको चाहिँ के नि सीमान्तिकले अध्यक्ष अध्यक्ष चाहिँ तपाईको र सीमान्तिकले समुदायका अध्यक्ष तपाईको चाहिँ के नि श्रमिकहरुले त्यसमा संलग्न हुने त्यो दुईटा काम हो उहाँहरुले रोजगारी पनि प्राप्त गर्नुभयो तर अर्को कुरा के भने हामीले त्यसलाई काम गरे बापत नगद अथवा खाद्यान्न उत्पादन उपलब्ध गराएर उहाँहरुको खाद्य सुरक्षा पनि सुनिश्चित गर्ने कुरा चाहिँ अगाडि राखेका हौ तपाईहरुले यो घोषणा पत्रमा 5 वर्षमा 50,000 व्यक्तिलाई रोजगारी दिन्छौ पनि भन्नुभएको छ अब कसरी दिनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय घोषणा पत्रमा हामीले 5 लाख रोजगारी ग्यारेन्टी गर्ने भनेका छौ 5 वर्ष भित्रमा त्यसैभरि र यो प्रदेशमा चाहिँ हामीले 50,000 लाई त्यसैलाई योगदान गर्ने गरिकन यो प्रदेशमा 50,000 रोजगारी सिर्जना गर्ने भनेका चाहिँ छौ अ यो संघीयताको मोडेल के हो भने यो हामीले बुझिनु पर्ने के छ भने यो हामीले सहकार्य समन्वय र साझेदारीको आधारमा यो संघीयताको मोडेल स्थापना गरिएको चाहिँ हो र त्यसमा चाहिँ के भने हामी आफैले मात्रै काम गर्ने भन्दा पनि प्रदेश सरकारले भोलिको दिनमा कामलाई अगाडि बढाउँदाखेरि संघीय सरकार र स्थानीय सरकारसँग पनि सहकार्य गर्नुपर्ने मिलेर काम गर्नुपर्ने चाहिँ हुन्छ कतिपय क्षेत्रमा र त्यो रोजगारीका कुरा मात्र हैन कि हामीले प्रतिबद्धता पत्रमा जे जे कुरा राखेका चाहिँ छौ शिक्षा स्वास्थ्य रोजगारी वन वातावरण युवा खेलकुद भाषा संस्कृति लगायतका कुराहरुमा ती सबै काम हामी एक्लै प्रदेश सरकारले गर्छौ भन्ने आशय त्यसै हामीले व्यक्त गरेका हैनौ हामीले के भनि त्यहाँ भनेका छौ भने कि हामी संघीय सरकार स्थानीय सरकार र प्रदेश सरकार मिलेर पनि काम गर्नुपर्ने हुन्छ र संविधानको अनुसूची हेर्नुहुन्छ भने त्यसमा एकल अधिकारहरु पनि छन् र कतिपय साझा अधिकारहरु पनि छन् त्यसको अन्तरिय के हो भने कतिपय कामहरु प्रदेशले एक्लै गर्छ अथवा स्थानीय सरकारले एक्लै गर्छ अथवा संघले एक्लै गर्छ कतिपय चाहिँ कामहरु चाहिँ मिलेर गर्नुपर्ने हुन्छ जस्तो स्वास्थ्य तीनटै क्षेत्रमा चाहिँ छ शिक्षा तीनटै लाई अधिकार क्षेत्रको रूपमा दिएको चाहिँ छ र त्यसले गर्दा हामीले यो घोषणापत्रमा पनि हामी तीनटै सरकारसँग मिलेर काम गर्छौँ भन्ने कुरा हो जहाँसम्म रोजगारीको कुरा चाहिँ छ रोजगारी प्रदेश सरकारका कार्यालयहरूमा उपलब्ध गराउने भन्ने आशयबाट कतिपयले बुझिदिनु भएको चाहिँ छ हाम्रा सरकारी कार्यालयहरू बिहान 10 बजे आउने 4 बजे फर्किने हिसाबले चाहिँ रोजगारी सिर्जना हुन्छन् भन्ने खोजेको होइन हामीले के भनेका छौँ भने कि रोजगारीको लागि चाहिँ आवश्यक पर्ने वातावरण निर्माण गर्ने हो सरकारले भनेको किनभने निजी क्षेत्रको विकास हामी जबसम्म गर्न सक्दैनौँ तबसम्म तपाईँको चाहिँ नि रोजगारीका अवसरहरू चाहिँ सिर्जना हुँदैनन् र निजी क्षेत्रले चाहिँ तपाईँको चाहिँ के गर्छ भने वित्तीय क्षेत्र भयो पर्यटनको क्षेत्र भयो अरू व्यापार व्यवसायको क्षेत्र भयो औद्योगिक क्षेत्रहरू भयो त्यो क्षेत्रमा चाहिँ के नि लगानीको चाहिँ वातावरण निर्माण गर्न सकियो भने के हुन्छ भने त्यसले उत्पादन पनि बढ्छ अर्को त्यसले के गर्छ भने रोजगारी सिर्जना पनि गर्छ र हामी यो प्रदेशमा हामीले यो प्रतिबद्धता पत्रमा उठाएको कुरा के हो भने कि हामीले हाम्रो सरकार बनिसकेपछि हामी नीतिगत रूपमा संरचनागत रूपमा चाहिँ निजी क्षेत्र सहकारी क्षेत्रले चाहिँ काम गर्न सक्ने खुलेर काम गर्न सक्ने उनीहरूले आफ्नो लगानी गर्न सक्ने त्यस्तो खालको वातावरण चाहिँ हामीले तपाईँको चाहिँ के भने निर्माण गर्छौँ भन्ने कुरा गरिरहेका चाहिँ छौँ र यो त्यो मार्फत चाहिँ तपाईँको चाहिँ के भने जस्तो सामान्यतया पर्यटनलाई प्रवर्धन गर्यो कुनै ठाउँमा रेस्टुरेन्ट खुल्यो भने त्यसमा 10 मान्छेले रोजगारी प्राप्त गर्यो भने तपाईँको चाहिँ के हुन्छ भने त्यो त यो प्रदेशभित्रकै रोजगारी हो नि त र त्यो त्यहाँ त्यो पर्यटकीय क्षेत्रमा रेस्टुरेन्ट होटल टुरिस्ट ट्राभल्सलाई तपाईँको चाहिँ के भने प्रमोट गर्ने त्यसलाई चाहिँ त्यसको लागि चाहिँ आवश्यक पर्ने वातावरण निर्माण गर्ने काममा चाहिँ प्रदेश सरकारले निर्माण गर्छ र भोलि हामीले के भनिरहेका छौँ भने हिजो पनि कमरेड केपी ओलीको नेतृत्वको सरकारले हामीले कतिपय ठाउँमा औद्योगिक क्षेत्रहरूको कुरा गरेका चाहिँ थियौँ र पालिका तहमा औद्योगिक ग्राम स्थापना गर्ने कुरा गरेका चाहिँ थियौँ र यो हाम्रो सरकारलाई चाहिँ तपाईँको चाहिँ के भने बहिर्गमन गरिसकेपछि आएको परमादेशी सरकारले हामीले ल्याएका राम्रा योजनाहरूलाई चाहिँ कटौती गरेको छ र हामीले अगाडि बढाएका योजनाहरूलाई चाहिँ कामलाई बढाउन नदिइरहेको अवस्था पनि देखिन्छ र भोलि हामी सरकारमा गयौँ भने हामीले जो अहिलेको सुदूरपश्चिम प्रदेशमा तपाईँ दैजी छेलाको औद्योगिक क्षेत्रको कुरा गर्नुहुन्छ अथवा स्थानीय पालिकाहरूमा हामीले जो औद्योगिक ग्रामको कुरा गरेका छौँ त्यसका मार्फतबाट चाहिँ हामीले के अरे रोजगारीका अवसरहरू सिर्जना गर्ने कुराहरूमा चाहिँ जोड दिन्छौँ भनेर यो प्रतिबद्धता पत्रमा भनेका छौँ अर्को पर्यटन कृषि लगायतका क्षेत्रमा तपाईँको चाहिँ के भने लगानी अभिवृद्धि गर्ने हो भने त्यसले कतिपय स्वरोजगार पनि हुन्छन् र अर्को तपाईँको चाहिँ त्यो क्षेत्रमा राख्ने व्यवसाय उद्योग धन्दाले के गर्छ भने रोजगार सिर्जना गर्छ त्यस्तो खालको वातावरण पनि हामीले चाहिँ निर्माण गर्छौँ र यो 5 वर्षभित्रमा हामीले अर्को पनि के पनि कुरा भनेका छौँ भने कि सहकारीहरू जो छन् ती सहकारीहरूलाई चाहिँ हामीले के भनेका छौँ भने उत्पादक सहकारीहरूलाई हामीले प्रमोट गर्ने कुरा गरेका छौँ वित्तीय सहकारीहरूलाई चाहिँ नियमन गर्ने नियन्त्रण गर्ने कुरा हामीले यो प्रतिबद्धता पत्रमा लेखेका छौँ जो उत्पादनसँग जोडिएका कामहरूलाई चाहिँ
हामी अलि बढ्ता जोड दिन्छौं भनेका छौं यी सबै कामले के गर्छौं भने निजी क्षेत्र सहकारी क्षेत्र सरकार सबैको सहकारीमा हामीले के गर्छौं भने कि यो प्रदेश भित्र उद्योग धन्दा कल कारखाना लगायत पर्यटन कृषि लगायतका क्षेत्रमा चाहिँ हामीले चाहिँ लगानी गर्छौं र त्यो मार्फत तपाईको चाहिँ के नि त्यो क्षेत्रमा लगानी गर्यौं र त्यसको लागि चाहिँ आवश्यक वातावरण चाहिँ निर्माण गर्यौं भने तपाईको चाहिँ के नि रोजगारीका अवसरहरू सृजना हुन्छन् र त्यो रोजगारीका अवसरले हामी सुदूरपश्चिम प्रदेशमा कम्तिमा 5 वर्षमा 50,000 सम्म चाहिँ रोजगारीको स्वरोजगार देखि लिएर निजी क्षेत्रले गर्ने रोजगारीको अवसर प्रदान गर्ने सम्मको संख्यालाई जोड्दाखेरि 50,000 रोजगारी बन्न खोजेको अहिले भनेपछि सरकारको नीति निजी क्षेत्र मैत्री सहकारी मैत्री अथवा शोधन र साना उद्योगहरू प्रवर्धन खाल गर्ने खालको चाहिँ ल्याउनुहुन्छ तपाईहरु त्यो कुरा हामीले प्रतिबद्धतामा प्रष्ट भनेका चाहिँ छौ हामीले तपाईको चाहिँ के नि निजी क्षेत्रलाई लगानी गर्ने वातावरण चाहिँ हामी निर्माण गर्छौ किनभने जस्तो पर्यटनको कुरा गर्छ नि पर्यटनमा सबै सरकारले आफै संलग्न भएर संसारको कुनै पनि देशमा पर्यटनमा सबै ठाउँमा सरकार आफै इन्भोल्भ हुँदैन त्यो निजी क्षेत्रले नै प्रमोट गर्ने हो जस्तो उदाहरणको लागि पर्यटन क्षेत्रका गन्तव्यहरुमा पर्यटनमा त हाम्रो लगानी नै भएको छैन त्यहाँ त्यो जसरी क्षेत्रहरु छन् हाम्रो पर्यटकीय धार्मिक प्राकृतिक त्यहाँ विकास भएकै छैन नत्र चाहिँ नि हजारौं पर्यटकहरु आउन सक्थे भनेर घुम्न गएका मान्छेहरु खप्तडी पुगेका मान्छेहरुले त्यो अनुभूत गरेर आउँछ हो तपाईले भनेको कुरा सही हो अहिले सम्म के भयो भने हामीले सुदूरपश्चिम प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि हामीले हाम्रा पर्यटकीय गन्तव्यहरूको प्रचारात्मक र प्रवर्धनात्मक कामहरू बढ्ता गर्यौँ खप्तड छ रामारोशन छ अपिसेपाल छ त्यसै गरी घोडाघोडी छ शुक्ला फाटा छ यस्ता कुराहरू चाहिँ भन्यौँ त्यसको प्रचारात्मक कामहरू र प्रवर्धनात्मक कामहरू बढ्ता भए तर त्यसको दोहन त्यसबाट चाहिँ उपलब्धि के प्राप्त गर्यौँ भन्दाखेरि त उपलब्धि त हामीले प्राप्त गर्न सकेका छैनौँ ती पर्यटकीय क्षेत्रहरूबाट त्यो बेला हामी उपलब्धि प्राप्त गर्छौँ जुन बेला तपाईँको चाहिँ के बढीभन्दा बढी पर्यटकहरू हामीले भित्राउन सक्छौँ अहिले खप्तडकै हेर्नुहुन्छ भने सायद यहीँ तपाईँको अध्यागमनको कारणले चाहिँ छ तपाईँको चाहिँ के विदेशी तपाईँको चाहिँ नागरिकहरू कति आए अथवा खप्तडकै तपाईँको चाहिँ सूचना केन्द्रमा गएर हेर्नुहुन्छ कति आयो भन्दाखेरि त्यो सङ्ख्या अत्यन्तै थोरै चाहिँ छ र अब हामीले के गर्नुपर्छ भने त्यो सबै क्षेत्रमा सरकार आफै लगानी गरेर कहिले सम्भव हुँदैन हामीले गर्नुपर्ने के हुन्छ भने निजी क्षेत्रलाई त्यसमा आह्वान गर्ने निजी क्षेत्रले लगानी गर्ने वातावरण निर्माण गर्ने र पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले लगानी गर्नुपर्छ किनभने पूर्वाधारका क्षेत्रहरूमा हामीले लगानी नगरिदिएका कारणले गर्दा जस्तो तपाईँको चाहिँ होटल व्यवसायहरू होला टुर्स एन्ड ट्राभल्सको कुराहरू होला अथवा त्यहाँसम्मको एक्सेस बाटोका कुराहरू होला त्यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ किन जस्तो कतिपय ठाउँमा केबल कारका सम्भावनाहरूका कुराहरू हुन्छन् ती कुराहरूमा चाहिँ तपाईँको चाहिँ राज्य आफ्नै लगानीबाट चाहिँ ती सबै कुरा सम्भव छैन त्यसका लागि तपाईँको चाहिँ किन निजी क्षेत्रको लगानी मैत्री वातावरण चाहिँ हामीले बनाउनुपर्छ त्यो नबनाइकन हामीले किन पर्यटन क्षेत्रको हामीले चाहिँ उपलब्धि चाहिँ प्राप्त गर्न सक्दैनौँ फोटो त हामीले प्रदर्शन गऱ्यौँ खप्तडका मालिकाका यहाँका तपाईँको अभिषेकालका त्यो उपलब्धि प्रचारात्मक रूपमा चाहिँ भयो तर त्यसबाट लिनुपर्ने त्यसले कुल ग्राहस्थ उत्पादनमा कति योगदान गर्यो हामीले त्यसबाट चाहिँ हाम्रो अर्थतन्त्रलाई त्यसबाट चाहिँ हामीले कति योगदान गर्न सक्यौँ प्रदेश अथवा देशकै तपाईँको राजस्व अभिवृद्धिमा कति योगदान गर्यो भन्ने हेर सन्दर्भमा त्यसमा झाँचेर हेर्नुहुन्छ भने अहिले त्यति धेरै नगन्य मात्रामा चाहिँ एकदमै नोमिनल मात्रामा चाहिँ त्यसले चाहिँ गरेको चाहिँ देखिन्छ र त्यसका लागि हामीले निजी क्षेत्रलाई प्रमोट गर्न जरुरी छ र निजी क्षेत्रको लगानी मैत्री वातावरण उनीहरूलाई ऋण उपलब्ध गराउने वातावरण हुन्छ कि अथवा अनुदान दिने कुराहरू हुन्छ कि अथवा अरू जग्गा जमिनहरूको व्यवस्थापन गरिदिने कुराहरू हुन्छ कि यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि ल्याउनुपर्छ त्यो कुरा हामीले प्रदेशको प्रतिबद्धता पत्र भनेका चाहिँ छौँ र निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास गर्ने कुरा चाहिँ गर्दाखेरि यसले तपाईँको चाहिँ उत्पादन र रोजगारी सिर्जना गर्ने कुरा चाहिँ गर्छ भन्ने हाम्रो अवधारणा हो यो बुधा नम्बर 10 तपाईँहरूको मेक इन सुदूरपश्चिम अभियान भनेर चाहिँ नि अब हामीले के भनेका छौँ भने हाम्रो पार्टीको केन्द्रीय प्रतिबद्धता पत्रले हामीले स्वदेशी उत्पादन गर्ने देशभित्र उत्पादन गर्ने स्वदेशी उत्पादन बजार विदेशी भनेका छौँ उत्पादन स्वदेशी बजार विदेशी भनेका छौँ र सुदूरपश्चिम प्रदेशभित्र पनि तपाईँको चाहिँ के भने यहीँभित्रका उत्पादनहरूलाई जोड दिने कुराहरूलाई चाहिँ हामीले जोड दिनुपर्छ र यहीँभित्रको यो जस्तो अल्लु हुन्छ सिस्नु हुन्छ भाङ्गो हुन्छ त्यो नै प्रशोधन हुन नसकिराखेको स्थिति हो नि अहिलेसम्म त हो त्यही मैले भने नि त हामी हाम्रोभित्र थुप्रै तपाईँ सामान्य जस्तो अहिले पनि बजारमा यहाँ हेर्नुहुन्छ भने चाइनाबाट आएका स्याउ ओखरहरू चाहिँ हामी देखिरहेका चाहिँ छौँ तर हाम्रो बैतडी दार्चुला बाजुराको स्याउ बैतडी दार्चुलाको ओखर अथवा डोटीकै ओखर
अनि तपाईको चाहिँ के भने त्यसले राम्रोसँग बजार पाएको छ हामीले त्यो क्लियरली किटानी गरेर यसमा चाहिँ लेखेको छ एस्ता खालका उत्पादनहरुलाई तपाईको चाहिँ के नि हामीले सामान्य प्याकेजिङ मात्रै गरेर तपाईको यहाँ ल्याउन चाहिँ बाँड्न सक्यौ भने त्यसले उत्पादन मात्रै हैन तपाईको चाहिँ के नि रोजगारी सृजना देखि लिएर यहाँको अर्थतन्त्रमा योगदान गर्छ अब हामी अब सबैले सरको रूपमा चाहिँ आयात प्रतिस्थापन गर्छौ भनेका चाहिँ छौ अब त्यो आयात प्रतिस्थापन भन्ने भन्दा पनि तपाईको चाहिँ के नि हामीले निर्यात जोड दिने कुरा चाहिँ हो हाम्रो उत्पादनलाई चाहिँ जोड दिने कुरा हो त्यो कुरा चाहिँ साना-साना कुराबाट चाहिँ हामी सुरु गर्छौ तपाईको चाहिँ के यहाँका सुदूरपश्चिमका के सामान्य यहाँका जडीबुटीको कुराहरु छन् यहाँको तपाईको मैले ओखरकै कुरा गरे स्याउकै कुरा गरे अथवा अरु कुरा हुन्छन् त्यस्ता साना-साना कुरा पनि कमसेकम सुदूरपश्चिमको उत्पादन सुदूरपश्चिममा मात्र खपत गर्ने हैन कि बाहिरसम्म लाने खालको वातावरण निर्माण गर्नुपर्छ र त्यसका लागि चाहिँ हामीले नीतिगत कानुनी कुराहरुमा चाहिँ हामीले चाहिँ तपाईको चाहिँ सहजीकरण गर्ने र निजी क्षेत्र लगानी मैत्री वातावरण चाहिँ फेरि पनि बनाउन जरुरी छ त्यो भएन भने तपाईको चाहिँ के हुन्छ नि त्यसको परिवर्तन गर्न सक्दैन किनभने राज्य आफैले सबै कलकारखाना खोलेर सबै उत्पादन गरेर बाहिर लाग्न सक्ने वातावरण हुँदैन र निजी क्षेत्रलाई लगानी गर्ने उत्पादन गर्ने त्यो मैत्री वातावरण हामी निर्माण गर्छौं र सुदूरपश्चिमका स्थानीय साना-साना ठूला कुरा गर्दैन हामीले साना कुरा मैले भने ओखरको कुरा लेखेछ हामीले कमी ओखर ल्याएर चाहिँ त्यसको प्याकिङ गरेर धनगढीमा बेच्न सक्यौ भने पनि हाम्रो सुदूरपश्चिमको उत्पादन हो नि त त्यो त्यसको एउटा लेभलिङ मात्रै गर्न सक्यो त्यसको त्यसपछिका अरु गर्न भने प्रशोधन गर्ने उत्पादन गर्ने अरु चरणका उद्योग धन्दाहरु त छनै छन् ठूला तर सामान्य उत्पादनसँग जोडिएर र कृषिका कुराहरु गर्नुहुन्छ नि यो तीनटा चरण हुन्छ एउटा तपाईको चाहिँ नि सामान्य उत्पादन भएका लाई कलेक्सन गर्ने लेभलिङ गर्ने दिने अर्को कलेक्सन गर्ने त्यसको प्रशोधन गर्ने र मटेरियलको रूपमा प्रशोधन गर्ने र त्यसको उत्पादन गर्ने र तेस्रो तपाईको चाहिँ के नि त्यसको ठूलो चरणको उत्पादन गर्ने तीनटा चरणमा तपाईको चाहिँ के नि उद्योग धन्दाहरुको विकास गर्न सकिन्छ र हामीले के भनेका छौं नि सुरुको चरणबाट चाहिँ तपाईको चाहिँ के नि सानो कलेक्सन उत्पादन र तपाईको चाहिँ के नि बिक्रीको कुरालाई मात्रै पनि सुरुबाटबाट गर्न सक्यौं भने विस्तारै त्यसलाई चाहिँ तपाईको प्रोसेसिङको कुरा हुन्छ हैन जस्तो सामान्य अहिले सामान्य जडीबुटी उत्पादन ल्याएर त्यसलाई प्याकिङ गरेर मात्र दिनुभयो भने एउटा खालको छ त्यसको भोलि तपाईँको त्यसलाई र मटेरियलको ल्याएर त्यसलाई प्रोसेसिङ गरेर उद्योग धन्दाको रूपमा स्थापन गर्नुहुन्छ भने त्यसको अर्को चरणमा हुन्छ र अझ धेरै ठुलो उत्पादन भोलि बाहिरसम्म लाने खालको हिसाबले त्यो स्केलको तपाईँको उत्पादन हुन्छ त्यो तिनवटा चरणका तपाईँको चाहिँ के भने हेर्नुपर्ने हुन्छ र हामी सानो क्षेत्रबाट चाहिँ सुरु गर्ने र त्यसमा चाहिँ हामी एक्लैले हुँदैन मैले अघिदेखि पनि भन्दैछौँ यसमा तपाईँको चाहिँ के नै सहकारीले हामी के भनेका छौँ नि उत्पादन सहकारीलाई जोड दिन्छौँ अरू सहकारीले डिस्करेज गर्ने भने जसले चाहिँ तपाईँको चाहिँ उत्पादनमा जोड दिन्छ साना साना उत्पादनको कुराहरू चाहिँ तपाईँको चाहिँ के नै गर्छ त्यसलाई जोड दिन्छौँ निजी क्षेत्रको लगानी मैत्री वातावरण बनाउँछौँ र त्यसको खालको उनीहरूलाई लगानी मैत्री वातावरण बनाउने कुरा मात्रै होइन हामीले लगानी सम्मेलन गर्ने पनि भनेका छौँ उद्योग नीति बनाएर लगानी सम्मेलन गर्ने जसले सुदूरपश्चिम प्रदेशमा लगानी गर्न चाहनेहरूको चाहिँ लाई लगानी मैत्री वातावरण गराउने र सुदूरपश्चिम प्रदेश घर भएर संसारभरि छरिरहेका थुप्रै मान्छेहरू छन् उहाँहरू पनि चाहिँ बाहिर गएर तपाईँको आम्दानी गरेर राख्नुभएको छ र सानो साना कुराहरूमा उहाँले सानो जलविद्युतको कुराहरूमा सानो तपाईँको उद्योग धन्दाहरूमा उहाँहरूले पनि लगानी गर्न सक्ने वातावरण हुन्छ तर त्यो त्यस्तो खालको कन्डिसिभ इन्भाइरोमेन्ट जस्तो खालको तपाईँको वातावरण चाहिँ तपाईँको उनीहरूलाई सहयोगी वातावरण चाहिँ हामी चाहिँ के दिन सकिरहेको अवस्था चाहिँ अहिलेसम्म छैन त्यो कुरा चाहिँ हामी गर्छौँ हेर्दा ठुलो कुरा लाग्यो भने साना कुरामा पहल गऱ्यो भने नि तपाईँको चाहिँ के नै हुनसक्छ मेक इन सुदूरपश्चिम भन्दाखेरि धेरै ठुला कपडाका जुत्ताका चप्पलका ठुला उद्योग नगरे पनि हामीसँग भइरहेका साना काम त हामीले गर्न सक्छौँ नि त जो यहीँ उत्पादन भइरहेका छन् भन्ने कुरालाई जोड दिएका छौँ कृषि उत्पादनमा त फेरि हाम्रो हरेक किसिमको फलफुल अन्न तरकारी सबै उत्पादन हुने क्षेत्र छ हिमाल पहाड तराई मिलेर हो तर त्यसको चाहिँ त्यो छ त्यसले गर्दा त्यसको चाहिँ तपाईँको चाहिँ किन हामीले त्यो मैत्री नीतिगत कुरा पनि भइरहेका छैनन् संरचना पनि भइरहेको चाहिँ छैन त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ एउटा नीति भएन समग्रतामा भन्नुपर्दाखेरि प्रदेशको सबै क्षेत्रका स्पष्ट नीति भएन नीतिको अभावमा त अब जो योजनाहरू बन्छ प्रदेश सरकारले पाँच वर्षको जो योजनाहरू बनायो त्यो ती त फेरि कनिका छरी जस्तो भयो अब तपाईँहरूले चाहिँ यो प्रदेश सरकार बनाएर हामी यो गर्छौँ त्यो गर्छौँ भनिराख्दाखेरि पाँच वर्षसम्म मान्छेहरूले यो प्रदेश सरकार नभइदिए यसलाई हटाऊ यो बिचको माइलो भए सङ्ग्रह स्थानीय तह भए भयो यो बिचमा चाहिँ नि त्यत्तिकै यो तरमारा टाइपको मान्छेले भने यो कमिसन खाने सरकार चाहिएन भनिराखेको स्थिति हो त्यो हामीले जे काम गऱ्यौँ त्यसको प्रतिक्रिया नागरिकले दिएका हुन् कतिपय सन्दर्भमा नागरिकको प्रतिक्रिया सही छ भन्छु म चाहिँ तर सङ्घीयता आफैमा समस्या होइन दुनियाँमा शासन प्रणाली आफैमा समस्या होइन हामीले अब हिजो के भन्यो भने केन्द्रीकृत शासन प्रणाली भयो एकात्मक राज्य व्यवस्था भयो यसलाई विकेन्द्रित बनाऊ र तपाईँको चाहिँ के अरे जनताले छुन सक्ने जनताले अनुभूत गर्न सक्ने जनताको नजिकको घर दैलोको तपाईँको सरकार बनाऊ भनेर हामीले सङ्घीय शासन प्रणालीमा गएका हौँ यो हाम्रा लागि नौलो अभ्यास हो
हामीले चाहिँ यो अभ्यास पहिलो पटक गरेका चाहिँ छौ म त के देख्छु नि प्रदेशका कारणले गर्दाखेरि यो संघीय शासन प्रणालीका कारणले गर्दाखेरि समस्या त म त देख्दिन म त बरु के देखिरहेको छु समस्या भने हामीले व्यवहारगत समस्या शासन गर्ने तपाईको चाहिँ व्यक्तिहरु शासन गर्ने शैली शासकहरुको मनोवृत्ति र हाम्रो व्यवस्थापकीय जुन काम चाहिँ जो छ नि उ समस्या त त्यहाँ हो नि त तपाईको चाहिँ अहिले पनि हेर्नुहुन्छ ठूलो संख्यामा बजेट फ्रीज भएर गएको छ अब तपाई करप्सनकै कुरा गर्नुहुन्छ नि के प्रदेशमा मात्रै करप्सन भइराख्यो हो त स्थानीय संघमा चाहिँ करप्सन छैन चाइनामा तपाईको करप्सन गरेको कारणले गर्दा मान्छेले झुन्डाइन्छ करप्सन चाइनामा बन्द भएको छ र छैन नि तर के भने त्यहाँ काम गर्ने शैली फरक छ हामी कहाँ काम गर्ने शैली अलिकति सुधार गर्ने चाहिँ छ अब करप्सन गरेको कारणले गर्दा भङ्ग गर्दै जाने हो भने त कुन चाहिँ निकाय बाँकी हुन्छ होला त जस्तो मलाई त कुनै पनि विद्यालयदेखि लिएर राष्ट्रपति कार्यालयसम्म सबै ठाउँमा चाहिँ देखि लिएर तपाईको चाहिँ के नि यो तपाईको चाहिँ सरकारी कार्यालयदेखि लिएर सदनसम्म सबै ठाउँमा चाहिँ के नि करप्सनका कुराहरू त बाहिर आइरहेकै छन् नि त त्यो एउटा खालको देखिरहेकै छ त्यसले गर्दा शासन प्रणालीमा समस्या हैन शासन गर्ने मान्छेको मनोवृत्ति शासकहरुको काम गर्ने तरिका चाहिँ समस्या हो हामीले के नि काम गर्न अलिकति ढङ्ग पुर्याउन जानेनौ त्यो ढङ्ग नपुरेका कारणले गर्दा तपाईको चाहिँ के भने शासन प्रणालीमाथि प्रहार हो एकपटक सोच्नुस् त यो मान्छे भन्दै छन् संघीयताको विकल्प खोज्नु पर्छ अनि यो प्रदेश चाहिँ हटाउनु पर्छ तल र माथि राख्नु पर्छ अनि यो प्रदेश हटाउनलाई चाहिँ के गर्नु पर्छ प्रदेश हटाउनको लागि चाहिँ एउटा दुईटा संविधानका संशोधन गरेर प्रदेश हट्छ संविधानको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म तपाईको चाहिँ के भने चाहिँ हेर्नुहुन्छ पुनर्लेखन गर्नु हो प्रस्तावनामै चाहिँको पहिलो शब्ददेखि लिएर अनुसूचीको अन्तिम बुदासम्म अनि यो संविधान फेरि पुनर्लेखन गरेर फेरि हामी राजनीतिक अस्थिरता तर्फ देशलाई धकेर्ने अनि सधैँ देशलाई चाहिँ प्रयोगशाला बनाइराख्ने कुरा चाहिँ ठिक हुन्छ त यही समाधान के हुन्छ हो समाधान के हो भने हामीले खोज्न खोजेको कुरा के हो भने यो दोहोरो चाहिँ हुनुपर्छ एउटा चाहिँ तपाईँको चाहिँ के भने हाम्रो मैले अघि भने हाम्रो शासन गर्ने शासकीय मनोवृत्ति जो छ त्यसलाई अलिकति बदल्नुपर्छ जनउत्तरदायी बनाउनुपर्छ त्यसका लागि सुशासन महत्त्वपूर्ण कुरा त्यसले हामी सुरुमै के भन्यो भने सुशासनलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ सुशासन प्रवर्धन भएन भने तपाईँहरू चाहिँ के भने जनताले त्यो खालको अनुभूति गर्न सक्दैनन् र जनतालाई पनि के सिकाउनु पर्यो भने जनताको तहमा पनि कतिपय सचेतनाका कामहरू चाहिँ गरिदिनुपर्ने जरुरी छ राजनीतिक दलदेखि लिएर हामी आम सञ्चारका माध्यमदेखि मान्छेहरूदेखि लिएर सबैले सचेतनाका कामहरू गर्नु जरुरी छ किनभने नेता बिग्रिएका नेताका कारणले गर्दा त छन् नै हामी त्यो बिगार्नमा कति उद्यत छौँ त भन्ने कुरा चाहिँ हामीले प्रश्न गरेका छौँ कि छैनौँ अनि आत्मसमीक्षा हो आत्मसमीक्षा गरौँ हामी भन्छौँ मालपोत कार्यालयमा तपाईँको चाहिँ के भने भ्रष्टाचार भयो ठिक छ त्यहाँ भ्रष्टाचार नभइकन काम हुन्न तर हाम्रो काम गराइदिए भनेर चाहिँ जाने पनि त हामी नै होला नि त हामीले तपाईँको सबभन्दा पहिला प्राथमिकतामा हामी नै आफ्नो काम खोज्छौँ अरू सरुवा बरुवा नगरिदिएकै कारणले गर्दाखेरि यो चाहिँ हामीले त्यसको मूल्याङ्कन नेतालाई त्यो गर्छौँ अनि चुनावमा सबैभन्दा बढ्ता खर्च गरिदिएकै कारणले गर्दा यो नेता सही हो भन्ने कुरामा चाहिँ हामी जान्छौँ भनेपछि कतिपय तपाईँको चाहिँ के भने हामी हाम्रो रूपान्तरण सामाजिक रूपान्तरणको पाटो जो छ नि त्यो अलिकति गडबड छ अन्त मात्रै रूपान्तरण खोज्ने समस्या चाहिँ छ कि तपाईँको चाहिँ के भने पत्रकार के भन्छ नेता बिग्रियो भन्छ नेता के भन्छ कर्मचारीले बिगारिदियो कर्मचारी के भन्छ अर्कोलाई दोष दिन्छ जनता के भन्छ नेतालाई दोष दिन्छ तर आफ्नो दायित्व आफूले गर्नुपर्ने काम चाहिँ कसैले हेर्दैन टिचरले टिचर जस्तो भइदिएर काम गरिदिने हो भने समस्या म त देख्दिनँ पत्रकारले पत्रकार जस्तै भएर काम गरिदिने हो भने त समस्या देख्दैन नेताले नेता जस्तै भएर काम गरिदिने समस्या हुँदैन कर्मचारी कर्मचारी जस्तै भए र नागरिकले नागरिकै दायित्व निर्वाह गर्यो भने नेता पनि तपाईँको चाहिँ के भने ऊ उम्किन चाहिँ पाउँदैन र उसले गलत गर्न पाउँदैन त्यसले गर्दा यो सबैतिर यसको चाहिँ तपाईँको चाहिँ के भने अलिकति काम गर्नुपर्ने छ देख्छु मैले चाहिँ किनभने हामी अर्कातिर मात्रै गाली गरिरहेका चाहिँ छौँ आफूतिर फर्केर हेरिरहेका चाहिँ छैनौँ नेता गाली गयो भन्छौँ अनि स्कुलमा तालाबन्दी लगाउन जाने हामी हुन्छौँ भनेपछि त स्कुल बिगार्ने नेता मात्रै हो र सामान्यतः स्कुल बिग्रियो स्वास्थ्य संस्था बिग्रियो भने राजनीति बर्ता भयो राजनीतिकरण गऱ्यो भन्छौँ हामीहरू चाहिँ होइन सामान्य एउटा तपाईँलाई उदाहरण स्कुल बिग्रियो भने राजनीति भयो स्कुलमा स्कुलमा राजनीति भएर समस्या भएको त म देख्दिनँ राजनीति भए भए त स्कुल राम्रो हुनु पऱ्यो नि त स्कुलको राजनीति के हो भने स्कुलको व्यवस्थापन राम्रो हुनु पऱ्यो त्यहाँको सिकाइ उपलब्धि राम्रो हुनु पऱ्यो त्यहाँका तपाईँको चाहिँ जन समुदाय र त्यहाँको तपाईँको चाहिँ टिचरहरूको बिचको कन्भर्सेसन राम्रो हुनु पऱ्यो संवाद राम्रो हुनु पऱ्यो त्यो त्यहाँको पोलिटिक्स हो तर समस्या के भयो भने मेरो पार्टीको चाहिँ तपाईँको चाहिँ के अरे शिक्षक भर्ना नगरिदिएका कारणले गर्दा तालाबन्दी लगाउनु राजनीति त होइन होला नि त तर हामी के भन्छौँ नि स्कुल राजनीति कारणले त अनि त्यहाँ करप्सन कुनै एउटा अमुक व्यक्तिले विद्यालय व्यवस्थापन समितिकोले गर्यो अथवा तपाईँको चाहिँ के अरे प्रिन्सिपलले चाहिँ करप्सन गर्यो भन्ने बित्तिकै हामी के भन्छौँ नि राजनीति भयो भन्ने हुन्छ अन्त राजनीतिले करप्सन गर भने आएर होइन नि त त्यो हामीले के भने समस्या त अराजनीतिकरण भयो त्यहाँ राजनीतिकरण होइन अराजनीतिकरण भयो
स्कूल को पॉलिटिक्स के हो भने स्कूल को व्यवस्थापन राम्रो हुने स्कूल को पॉलिटिक्स त त्यो हो नि त प्रदेश को पॉलिटिक्स राम्रो गरे प्रदेश को विकास र समृद्धि हो पार्टी भित्र को पॉलिटिक्स के हो भने पार्टी भित्र सुशासित हुनु पर्यो जवाफदेही हुनु पर्यो भन्ने कुरा हो नि त हरेक भित्र पॉलिटिक्स हुन्छ सुरुवाती चरण पनि थियो सुरुवाती चरणमा कहीं न कहीं त्यो सन्तुलन नहुन सक्छ तथापि यसको विकल्प यही हो हैन विकल्प के हो भने हामी सबै लाग्नु पर्छ किनभने हामीले यो गर्छौ यो प्रतिबद्धता पत्र प्रदेशको एमालेले गर्छौ भने त्यो एमालेले मात्र गर्ने हो र यो हामीले जितेर सरकार गइसकेपछि यो सुदूरपश्चिम प्रदेशका सबै 30 लाख मान्छेहरुको प्रतिबद्धता पत्र हुन्छ र सबैको दायित्व हो नि त त्यो पूरा गर्नको लागि यसमा हामीले नचाहिने कुरा लेखेका छौ भने भन्नु पर्यो कि यो चाहिँ नचाहिने कुरा हो यदि यो चाहिने कुरा राम्रो कुरा हो भने त त्यो चाहे त्यो काङ्ग्रेसको आस्था राख्ने मान्छे हो चाहे कम्युनिस्टको आस्था राख्ने मान्छे हो चाहे तपाईँको चाहिँ के नै अरू कुनै आस्था राख्ने मान्छे हो ती सबैको साझा दायित्व हुँदैन यो कार्यान्वयन गर्नको लागि हामी त काङ्ग्रेस छ भने एमालेको सरकार भन्ने अनि एमालेको मात्रै कुरा गर्ने भएको कारणले गर्दाखेरि काङ्ग्रेसको सरकार भन्ने काङ्ग्रेसको कुरा गर्ने किन हाम्रो प्रवृत्तिगत समस्या छ मैले अस्ति सुन्दै थिएँ बिरबहादुर बलारजीहरूले यहाँ तपाईँको चाहिँ के भने चार नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ सायद यही तपाईँहरूकै यो दिनेश एफएममा हो या कतै भन्दै हुन्थ्यो उहाँ प्रदेश को चाहिँ सभापति निर्वाचित भइसकेपछि कम्युनिस्ट मुक्त सरकार बनाउँछौँ भन्ने हुनुहुन्थ्यो अब त्यस्तो खालको राजनीतिक अवधारणाले हुन्छ त वास्तवमा हामीले बनाउनु पर्ने त गरिबी मुक्त अभाव मुक्त बेरोजगारी मुक्त भ्रष्टाचार मुक्त प्रदेश बनाउनु पर्ने हो नि त तर भइरहेको छ किन हाम्रो चिन्तन प्रवृत्ति कतातिर गइराखेको छ भने हामी अन्त अरू कुरा मुक्त बनाउनु हुन्छ तर दुर्भाग्यवश के भने उहाँको जिल्लामा काङ्ग्रेसको चाहिँ निर्वाचन चिन्ह मुक्त जिल्ला हुने हो तपाईँको चाहिँ डोटी जिल्लामा चाहिँ तपाईँको चाहिँ के भने रुख चिन्ह चाहिँ छैन मतपत्रमा चाहिँ भनेपछि उहाँ प्रदेशमा कम्युनिस्ट मुक्त बनाउने भन्नुहुन्थ्यो अहिले समस्या के हो भने सबै कम्युनिस्टहरूलाई साथ लिएर काङ्ग्रेस मुक्त बनाउने अभियानमा चाहिँ उहाँहरू लाग्नु भएको छ त्यसले यो चिन्तनगत समस्या चाहिँ छ कार्यक्रमको अन्तमा छौँ तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ भोट माग्न प्रचार प्रसारमै हुनुहुन्छ होला उस्तो पनि जिम्मेवारी भयो उस्तो पनि म समानुपातिक उम्मेदवार हो पार्टीको र मेरो निर्वाचन क्षेत्र भनेको सुदूरपश्चिम प्रदेशभरि हो किनभने हाम्रो प्रत्येक क्षेत्रको उम्मेदवार सम्बन्धित निर्वाचन क्षेत्र हुन्छ हामी समानुपातिको म प्रदेशसभाको समानुपातिक उम्मेदवार भएको कारण मेरो प्रदेश क्षेत्रभरि हुन्छ र मैले मेरो व्यक्तिगत भोट माग्ने भन्दा पनि हामी पार्टीका प्रतिनिधि हौँ पार्टीको उम्मेदवार हौँ र प्रदेशभरि नै हामीले के भनिदिएका छौँ भने चारवटा सूर्यमा चाहिँ मतदान गर्नुहोस् यो पटक एउटा दुईवटा प्रत्यक्ष र दुईवटा समानुपातिका मतपत्र हुन्छन् ती चारवटै सूर्यमा चाहिँ हामी मत मागिरहेका चाहिँ छौँ र प्रदेशभरिका जनताले एमालेको प्रतिबद्धतालाई एमालेका नीति विचारलाई मन पराउनु भयो भने चारवटा सूर्यमा मतदान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र मैले माग्ने मत मेरो व्यक्तिगत मतभन्दा पनि पार्टीलाई माग्ने मत हो र त्यो पार्टीलाई दिए प्राप्त भएको मतका आधारमा हामी विजय नहुने हुने नहुने कुरा हुन्छ र हामी विजय हुने नहुने भन्दा पनि एमालेका एमालेको प्रदेशमा समानुपातिक कति मत थियो आठजना हुनुहुन्थ्यो अघिल्लोपटक आठजना कति लाग्थे अङ्क सायद हजुर थाहा नहुनु सक्छ तपाईँलाई कस्तो कति लाख मत आएको थियो प्रदेशमा ठ्याक्कै सङ्ख्या त मलाई थाहा हामी समानुपातिकमा चाहिँ आठजना थियौँ काङ्ग्रेस पनि आठजना चाहिँ थियौँ यसपालि त्यो सङ्ख्या बढ्छ हामी त्यतिलाई कायम गर्छौँ भन्ने हो किनभने जनताको मत र समर्थन चाहिँ एमालेको पक्षमा व्यापक चाहिँ छ तपाईँ दार्चुलामै हेर्नुहोस् न गठबन्धनका गए कति थियो अवस्था हामी गयौँ हाम्रो जनताको लहर कस्तो चाहिँ छ र तपाईँको चाहिँ किन कतिपय ठाउँमा गठबन्धनका त उम्मेदवार नै छन् विचाराहरूले कहाँ भोट हाल्छन् कता गएर प्रचार गर्छन् प्रदेशमा 31-32 हुनुपर्ने ठाउँमा 30 कि कति हामी 30 ठाउँमा चाहिँ हाम्रा आफ्नै प्रत्यक्ष उम्मेदवार चाहिँ छन् र 16 ठाउँमा चाहिँ 15 चाहिँ सङ्घमा चाहिँ हाम्रा प्रत्यक्ष उम्मेदवार छन् गठबन्धनका लागि त कता भोट हाल्ने नै विचलित छ किनभने मतपत्रमा कतिपयका त उनै छैन तपाईँको चाहिँ के भने चिन्ह नै छैन उनीहरूले कता प्रचार गर्छ जसले सबै निर्वाचन क्षेत्रमा उम्मेदवार नै उठाउन सकेका छैनन् अनि उनीहरूले समानुपातिकमा अन्त भोट प्राप्त गर्छन् भन्ने कुरा त जनताले कसरी विश्वास गर्छन् हामी 32 30 प्रदेशमा र 16 15 चाहिँ सङ्घमा चाहिँ हामीले आफ्नै उम्मेदवार उठाएछौँ त्यसले गर्दा प्रदेश र सङ्घको समानुपातिकमा पनि भोट माग्न सजिलो छ तपाईँहरूलाई चाँडै भन्न हवस् यो संवादको लागि हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई शुभकामना छ हस् धेरै धेरै धन्यवाद र यो समय र संवादका लागि दिनेश एफएमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण सुदूरपश्चिम प्रदेशवासीलाई विकास र समृद्धिका लागि एकपटक एमालेलाई रोज्नुहोस् चारवटा सूर्यमा मतदान गर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय श्रोता भोलि अर्को व्यक्तिसँग कुराकानी गर्ने भाषाका साथ आजलाई बिदा माग्छु यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा दिनेश खबर डट कम हाम्रो युट्युब च्यानल रहेको छ त्यहाँ गएर हेर्न र सुन्न सक्नुहुनेछ अहिलेसम्म सुनिदिनु भयो यसको लागि फेरि धन्यवाद भन्दै बिदा माग्छु नमस्कार शुभदिन